Hello guys and welcome to the channel. आज म तपाईहरुलाई सबिन राईको मलाई अंगाली देऊ भन्ने गीतको इन्ट्रो सेक्सन सिकाउन जाँदैछु। ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै हो, तर हामी चाहिँ सेमी अकुस्टिक गिटार प्रयोग गर्दैछौं। गीतमा चाहिँ क्लासिकल गिटार छ। सो म यो सबै पार्ट छुट्याएर सिकाउँछु। जस्तै फर्स्ट पार्टमा चाहिँ सो लेफ्ट ह्यान्डको पोजिसन हुन्छ। जस्तै यो सिमिलर टु बी माइनर हो, तर हामीले फोर्थ स्ट्रिङ र फर्स्ट स्ट्रिङ चाहिँ युज गर्दैनौं। र राइट ह्यान्ड प्याटर्न चाहिँ सुरुमा फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट र थर्ड स्ट्रिङको फोर्थ फ्रेट प्लग गर्ने। सो यो बेसिकली अक्टेभै हो। प्लग गर्यो, त्यसपछि सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेट त्यसपछि थर्ड फ्रेट र सेकेन्ड पोजिसन चाहिँ फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट, थर्ड स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेट। र राइट ह्यान्ड प्याटर्न चाहिँ फोर्थ र सेकेन्ड पहिला सँगै प्लग गर्ने, अनि 4 2 3 थर्ड पोजिसन चाहिँ फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट। अनि राइट ह्यान्ड प्याटर्न चाहिँ यो दुईटै प्लग गर्ने सँगै फिफ्थ स्ट्रिङ र सेकेन्ड स्ट्रिङ है प्लग गर्ने र 1 2 3 2 लास्टको सेकेन्ड स्ट्रिङ प्लग गर्ने बेला चाहिँ ओपनै बजाउने। फेरि एकचोटि म सुरुदेखि गर्छु। र यसपछिको लेफ्ट ह्यान्ड पोजिसन चाहिँ फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट र सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेट। अनि राइट ह्यान्डको प्याटर्न चाहिँ फोर्थ स्ट्रिङ र सेकेन्ड स्ट्रिङ प्लग गर्ने र 1 2 3 2 फर्स्ट स्ट्रिङ, सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ, सेकेन्ड स्ट्रिङ। यसपछिको पार्ट म एकचोटि बजाएर देखाउँछु। सो यसमा चाहिँ फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट र फर्स्ट स्ट्रिङ ओपन प्लग गर्ने, त्यसपछि फोर्थ स्ट्रिङको फोर्थ फ्रेट र फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट। र त्यसपछि चाहिँ फर्स्ट स्ट्रिङमा थर्ड फ्रेटदेखि फिफ्थ फ्रेटमा स्लाइड गर्ने र फिफ्थ फ्रेटमा प्लग गर्ने बेला चाहिँ सिक्स स्ट्रिङको थर्ड फ्रेट पनि थम्बले थिच्ने। र यो पछि सेकेन्ड थर्ड ओपन प्लग गर्ने, सेकेन्ड थर्ड अनि फर्स्ट सेकेन्ड। लास्टको सेकेन्ड स्ट्रिङ बजाउँदाखेरि चाहिँ फर्स्ट स्ट्रिङको पनि स्लाइड डाउन गरेर राख्ने। र यहाँ पुगिसकेपछि चाहिँ पोजिसन चाहिँ फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट र फर्स्ट स्ट्रिङको थर्ड फ्रेट प्लग गर्ने र 1 2 3 2 र यसपछिको चाहिँ
फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट र सिक्स स्ट्रिङको थर्ड फ्रेट सँगै प्लग गर्ने र सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ फर्स्ट स्ट्रिङ। सुरुदेखि म चाहिँ बजाएर देखाउँछु। सो यो पछिको पार्ट चाहिँ यो चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, त्यसपछि फर्स्ट स्ट्रिङको थर्ड फ्रेट सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेट र यही पोजिसन चाहिँ होल स्केल अप। अनि यो चाहिँ सिक्स स्ट्रिङको बी भनेको सेभेन फ्रेट र फर्स्ट स्ट्रिङको 10th फ्रेट। त्यसपछि सेकेन्ड स्ट्रिङको 7th फ्रेट, थर्ड स्ट्रिङको 7th फ्रेट र फेरि फर्स्ट स्ट्रिङको 10th फ्रेट। यो पोजिसन अलिक गाह्रो लाग्यो भने यहाँ लेफ्ट ह्यान्डको तल चाहिँ खालि थर्ड स्ट्रिङसम्म मात्र कभर गरेर थम्बले माथि थिच्दा पनि हुन्छ। र त्यसपछिको पार्ट चाहिँ यो चाहिँ फोर्थ स्ट्रिङको 11th फ्रेट, थर्ड स्ट्रिङको 9th फ्रेट र सेकेन्ड स्ट्रिङको 10th फ्रेट र फर्स्ट स्ट्रिङको पनि 9th फ्रेट। अनि राइट ह्यान्ड प्याटर्न चाहिँ सुरुमा सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ प्लग गर्ने अनि फर्स्ट सेकेन्ड थर्ड। अनि स्लाइड डाउन भएपछि चाहिँ यो चाहिँ अलिक सिम्पल छ। फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट, राइट ह्यान्ड प्याटर्न चाहिँ 4 3 2, फोर्थ स्ट्रिङ थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ। राइट ह्यान्ड प्याटर्न चाहिँ त्यही जान्छ र लेफ्ट ह्यान्डमा चाहिँ पहिला सेकेन्ड फ्रेट, फोर्थ फ्रेट, फिफ्थ फ्रेट र सेभेन्थ फ्रेटमा चाहिँ अलिक ट्रिकी छ। सेभेन्थ फ्रेटमा चाहिँ राइट ह्यान्डले 4 3 2 नभइकन 4 3 जान्छ र यो लेफ्ट ह्यान्ड चाहिँ स्लाइड गर्ने। र यसपछि चाहिँ राइट ह्यान्डको चाहिँ 4 3 2 नै हुन्छ र लेफ्ट ह्यान्डको पोजिसन चाहिँ फोर्थ स्ट्रिङको 9th फ्रेट, थर्ड स्ट्रिङको 7th फ्रेट र सेकेन्ड स्ट्रिङको पनि 7th फ्रेट। फोर्थ स्ट्रिङको 9th फ्रेटबाट 8th फ्रेटमा। नेक्स्ट चाहिँ सेकेन्ड स्ट्रिङको 7th फ्रेटबाट 8th फ्रेटमा। अब लास्टली चाहिँ थर्ड स्ट्रिङको 7th फ्रेटको सट्टा 6th फ्रेटमा। म यो पार्ट एकचोटि बिस्तारै गरेर बजाउँछु फेरि।
र यसपछि चाहिँ फर्स्ट स्ट्रिङको 5th फ्रेटमा होल्ड गर्ने र सबै पुल अफ गर्ने 5th 3rd 2nd ओपन अथवा सेकेन्ड स्ट्रिङदेखि गर्न मन छ भने चाहिँ 10th फ्रेटदेखि पुल अफ गर्ने 10th फ्रेट 8th फ्रेट 7th फ्रेट र 5th फ्रेट जुन सजिलो लाग्छ त्यही त्यसपछि चाहिँ सुरुमा चाहिँ 4th स्ट्रिङको 9th फ्रेट 3rd स्ट्रिङको 7th फ्रेट 2nd स्ट्रिङको 8th फ्रेट अनि 4th स्ट्रिङको 10th फ्रेट र 2nd स्ट्रिङको 12th फ्रेट सँगै प्लग गर्ने त्यसपछि 1st स्ट्रिङको 9 2nd को 10 र त्यसपछि 1st स्ट्रिङको 7 2nd को 8 अनि त्यसपछि चाहिँ यो चाहिँ F sharp हो बेसिकली र यसको पोजिसन चाहिँ 4th स्ट्रिङको 8th फ्रेट 3rd स्ट्रिङको 6th फ्रेट 2nd स्ट्रिङको 7th फ्रेट र 1st स्ट्रिङको पनि 6th फ्रेट अनि यसको राइट ह्यान्ड प्याटर्न चाहिँ 4 3 2 1 2 4 3 2 1 2 र यो सेक्सन पछि चाहिँ हामी इलेक्ट्रिक गिटार आउँछ म सुरुदेखि चाहिँ स्लोमा बजाइरहन्छु Okay guys, thanks for watching this video. अरु पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स एन्ड लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला